तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यसकारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रौन्जेलसम्म यस्तै हरकत गरिरहन्छ, उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर, सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर, भ्रष्टाचारको जगमा उभि अर्कालाई ठग भनेर झुट्टा मुद्दा लगाउने यसको छानबिन भयो भने, मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने, सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो, देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ, म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु, तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाइँ यिनीहरूको यो वर्चस्व राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। प्रशासनलाई अवरोध गर्ने, प्रशासनसँग लडाइँ गर्ने हाम्रो उद्देश्य छैन। हामी संयम भएर हामी आफ्नो कार्यक्रम कन्टिन्यू अगाडि बढाउँछौँ। त्यो अब उनीहरूले लागिरहेछ, सायद त्यही दरमा विसर्जित क्षेत्र अलि अन्तिम घडीमा आयो। हिजोको भद्रसम्मतिका आधारमा हामीलाई यहाँ विरोध गर्न दिनु भनेर राष्ट्रपा नेता कार्यकर्ता छन् भने, यहाँ प्रहरीले पनि यो ठाउँ खाली गर्ने प्रयास गरिरहेको छ। यही बिचमा यहाँ नोकझोकको अवस्था बनिरहेको छ। हामी अहिले काठमाडौँका आन्दोलन जितेका छौँ। आज यहाँ पोखरामा रवि लामी खानेलाई 2 बजे हाराहारी जिल्ला अदालत म्याथपका लागि ल्याउने भन्ने समाचारहरू बाहिरिएका छन्। यहाँ रासोपा नेता कार्यकर्ताहरू हात समाएर चेन बनाएर बसिरहेको अवस्था छ। यहाँ देख्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू आँखामा कालो पट्टी लगाएर बसिरहेको अवस्था छ। यतिखेर यो पोखरा प्रदेश प्रमुखको कार्यालय अगाडिको दृश्य दर्शकले लियो। यतिखेर पोखरा गण्डकी प्रदेश प्रमुखको कार्यालय अगाडि रासोपा नेता कार्यकर्ताहरू यहाँ चाहिँ विरोधमा प्रदर्शन बसिरहेका छन् भने, प्रहरीले यहाँबाट खाली गर्ने प्रयत्न गर्दै गर्दा अलिकति अवस्था असहज जस्तो बनेको देख्न सकिन्छ। हिजो प्रहरीसँग सहज रूपमा सडक आन्दोलन गरेको रासोपाको, आज भने सुरुबाटै प्रहरीसँग अलिकति नोकझोकको अवस्था बनेको देख्न सकिन्छ।
हिजो शान्तिपूर्ण रहेको रासोपाका काठमाडौँ र पोखराका आन्दोलनहरू आज भने बिहानैबाट प्रहरी र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू बीचमा अलिकति झोकाझोकको अवस्था बनेको देख्न सकिन्छ र यहाँबाट हेर्ने हो भने दर्शकबिन आज रासोपाका सांसदहरू उपसभापति द्वय त्यसै गरी कार्यवाहक महामन्त्री प्रवक्ता लगायत पार्टीका शीर्षस्थ नेताहरू आफै फ्रन्टलाइनमा बसेर यो आजको यो आन्दोलनको नेतृत्व गरिरहेको देख्न सकिन्छ र यहाँ यतिखेर रासोपा नेताहरू रासोपा कार्यकर्ताहरू यतिखेर आफै उभिएर आफै अग्रपङ्क्तिमा बसेर फर्स्ट लेयरमा बसेर चाहिँ आन्दोलनलाई शान्तिपूर्ण बनाउनेका लागि अपिल गरिदिइरहेको र यहाँ अलिकति संवेदनशील क्षेत्र प्रदेश प्रमुखको कार्यालय भएकाले गर्दा प्रहरीले पनि यो क्षेत्रलाई चाहिँ आन्दोलन गर्न नपाउने निषेधित क्षेत्र भनेर घोषणा गरेको भन्दै रासोपा कार्यकर्ताहरूले हिजोसम्म निषेधित नभएको क्षेत्र आजबाट निषेधित मान्न सक्दैनौँ भनेर केही अवस्था प्रहरीसँग अलिकति नोकझोकको अवस्था बनेको देख्न सकिन्छ। यतिखेर हामी पोखराबाट देखाइरहेका छौँ यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्षस्थ नेताहरू कार्यकर्ताहरू शुभेच्छकहरू स्वस्फूर्त रूपमा यहाँ आन्दोलनलाई चाहिँ नेतृत्व गरेर बसिराख्नु भएको छ। यहाँ देख्न सकिन्छ रासोपा सांसद अशोक चौधरी त्यसै गरी त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले रासोपा उपसभापति द्वय देख्न सक्नुहुन्छ डिपी अर्याल र सोनी मुवागले त्यसै गरी सुमना श्रेष्ठ त्यसै गरी हरि ढकाल माननीय चन्दा कार्की तोसिमा कार्की निशा डागी लगायतका नेता कार्यकर्ताहरूको यहाँ बाक्लो उपस्थिति देख्न सकिन्छ। यहाँ आन्दोलनको नेतृत्वमा देख्न सकिन्छ र यहाँ अलिकति घुसपेट भयो भनेर केही व्यक्तिहरूलाई चाहिँ यहाँ रासोपा कार्यकर्ताहरूले सहज रूपमा यहाँबाट हटाइसकेको अवस्था छ भने यहाँ रासोपाको ऱ्याट पनि सक्रिय रूपमा खटिरहेको देख्न सकिन्छ। ऱ्याट प्रमुख उपप्रमुखहरू पनि यहाँ बिहानैबाट आन्दोलनलाई व्यवस्थित गर्नका लागि देख्न सकिन्छ। यहाँ तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइभलाई सेयर गरेर सपोर्ट गर्न सक्नुहुन्छ। यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन का क्रममा यहाँ पोखरामा छौँ, पोखराबाट यो दृश्य देखाइरहेका छौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया गर्न सक्नुहुन्छ। यहाँ हामीसँग मिलन लिम्बू हुनुहुन्छ, रासोपा नेता।
प्रहरीसँग घुसपेट भएको भन्दै नेता कार्यकर्ताहरू अलिकति आक्रोशित बनेको अवस्था देख्न सकिन्छ यहाँ. र प्रहरीमाथि कसैले हातपात गर्दैछ भने त्यो हाम्रो साथी हो कि होइन पहिचान गरिदिनका लागि यहाँ माइकिङ भइरहेको छ. र राष्ट्रपाका शीर्षस्थ नेताले सकेसम्म चाहिँ प्रहरीमाथि चाहिँ मुठभेड नगर्ने अथवा नगर्नका लागि अपिल गर्दै हुनुहुन्छ यहाँ देख्न सकिन्छ. हामी यतिखेर यहाँ पोखराबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ. यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी कि कोषाध्यक्ष केन्द्रीय कोषाध्यक्ष लिमा अधिकारी अघिदेखि नै सुरुदेखि नै यहाँ ब्यानर बोकेर उभिराख्नु भएको छ. त्यसै गरी अन्य नेता कार्यकर्ताहरू पनि कसैले चाहिँ आँखामा कालो पट्टी बाँधेर उभिराख्नु भएको छ भने कोही नेता कार्यकर्ताहरू कालो पट्टी हातमा निधारमा टाउकोमा बाँधेर बसिराख्नु भएको छ. यहाँ अलिकति आज रवि लामी छानेलाई अदालतमा ल्याइने खबरसँगै अलिकति यो क्षेत्रमा चाहिँ अनावश्यक आवत जावतलाई अथवा शङ्कास्पद आवत जावतलाई प्रहरीले बिहानैबाट कन्ट्रोल गरेको छ. प्रहरीले यहाँ यो क्षेत्रमा आउनका लागि विभिन्न क्षेत्रमा विभिन्न चेक पोइन्टमा टाइट गरेको अवस्था रहेको छ. अहिले तस्बिन यसरी देख्न सकिन्छ. यो अहिले पोखराको ताजा अवस्था हो. केही असहज बनेको छ अहिले पोखरा. तर पनि यहाँ देख्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दलका उपनेता विराज भक्त श्रेष्ठ पनि यहाँ आइसक्नु भएको छ. त्यसै गरी कार्यवाहक प्रवक्ता मनिष शाह लगायत धेरै नेता कार्यकर्ताहरूले फ्रन्ट लाइनमा बसेर आजको यो आन्दोलनको चाहिँ नेतृत्व गरिराख्नु भएको छ. यहाँ देख्न सकिन्छ यो पोखराको दृश्य हो. दर्शकबिन निलो क्रान्तिबाट सुरु गर्दैछौँ हामी. निलो क्रान्ति गर्दै गर्दाखेरि हामी शान्तिपूर्वक कसैलाई डिस्टर्ब नहुने तरिकाले हामीले हेर्नु भए पब्लिक यातायात कुर्दै गर्दै हामीले डिस्टर्ब गरेनौँ. कसैलाई डिस्टर्ब नगर्ने गर्ने क्रान्ति एउटा शान्त तरिकाले गर्ने क्रान्ति पनि एउटा क्रान्ति हो नि. हिजो महात्मा गान्धीले पनि त राजनीति गरे हो, उहाँले देशै चलाएको यही तरिकाले गरे हो नि. सम्भावना छ, दबाब हुन्छ. अवस्था आजको दिन हामीले निलो क्रान्तिका साथ शान्त तरिकाले गऱ्यो भने भोलिबाट हामी भड्काउ तरिकाले गर्न पनि सक्छौँ, युवाहरू तात्न सक्छ. आज हेर्नु भने यो राष्ट्रपाका मात्रै मान्छे होइन नि, झन्डा एउटा देख्नुभयो, सबै आम नागरिक होस् आम नागरिकले गरेको आन्दोलन आज यो. भोलि हामी सडकमा झन्डै लिएर निस्किन पनि सक्छौँ, हामी आम राष्ट्रपाका साथीहरू झन्डा लिएर यो सरकारको विरुद्धमा लडाइँ लड्न सक्छौँ. हामी त्यो तयारी पनि गर्छौँ. हामी पहिलो दिन भएको कारणले शान्तिपूर्ण तरिकाले हामीले गरेको, हाम्रो पार्टी सभापतिको पेजमा एउटा आइरहेको छ देख्नुभयो होला, काहीँ सडकमा आगो बालेर आन्दोलन गर्दै गर्दाको अवस्थामा यो तरिकाले आन्दोलन नगर्नुहोस्, यो तरिकाको आन्दोलन गर्दै गर्दा मेरा कार्यकर्ता होइन है भन्नुभएको छ. उहाँले भन्नुको अर्थ हामीले गरेको आन्दोलनले आम सर्वसाधारण आम नागरिकलाई कुनै पनि खालको दुःख नहोस् न भनेर आज उहाँले भनेपछि आज हामीले गरेको हो. जस्तो के छ यो जुन तपाईँहरूको जुन उपस्थिति रह्यो हाम्रा क्यामराहरूमा कैद भएको छ, के छ तपाईँहरूको पार्टीले व्हिप जारी गरेको थियो अथवा कसरी यो स्वस्फूर्त आएको हो, के छ यो आन्दोलनको मोडालिटी बताइदिनुहोस् त. पार्टीले चलाएका पेजहरू त तपाईँहरूले पनि हेर्नुभएको छ, व्हिप त कहाँ जारी भएको छ र सबै जतिजनाले उहाँको शुभचिन्तक जतिजनाले उहाँप्रति आशा गरेका जतिजना हुनुहुन्छ नि उहाँहरू आउनुभएको, उहाँहरूलाई चाहिँ यस्तो खालको दुःख पीडा दिनुहुन्न, उहाँ चाहिँ एउटा देशको लागि लाग्नु भएको छ भनेर आउनुभएको छ. त्यही व्यक्तिहरू मात्रै आउनुभएको छ. म तपाईँलाई एउटा फोटो देखाउँछु, एकजना आमा कसरी आउनुभएको छ भनेदेखि उहाँ आमालाई के आशा छ यो फोटो तपाईँहरू खिच्नुहोस्. उहाँ आमाले यसरी हेर्नुहोस् नि, बुढी आमा हुनुहुन्छ, एकजना आमाले यसरी फोटो खिच्यो, उहाँ चाहिँ प्ले कार्ड लिएर बस्नु भएको छ. रवि लामी छानेप्रति उहाँको के को स्वार्थ, देशमा केही परिवर्तन हुन्छ कि भनेर उहाँ एकजना यत्तिको बुढी मान्छे पनि लाग्नु भएको छ. आम शुभचित्त उहाँले न सदस्यता लिनुभएको छ, सोध्नुहोस् गएर काहीँ खोल्नु, उहाँलाई सदस्यता लिन पनि सायद त्यो एप चलाएर आउँदैन भने हाम्रो सदस्य होइन. त्यस कारणले सब सर्वसाधारणले यसै गरी चाहिँ आउनुहुनेछ. जस्तो के छ तपाईँहरूको पोखरा र काठमाडौँको आन्दोलनहरू त छँदैछन्, यसका अलावा अरू दबावका कार्यक्रमहरू के कस्ता छन्? हामी जिल्ला केन्द्रित पनि हुँदैछौँ. मेरो जिल्ला सभापतिले पर्सि 5 गते 12 बजे जिल्लामा सबै दोलखाका साथीहरू आउनु भन्नुभएको छ. यही तरिकाले हरेक जिल्लामा हामीले आन्दोलन गर्ने तयारीमा छौँ. जस्तो तपाईँहरूले आज नयाँ नामाकरण गरिदिनु भयो क्या, भाटबटिनी सरकार, भाटबटिनी सरकार, जिन्दाबाद, मुर्दाबाद गर्नुभयो. त्यसका अलावा किन यो सरकारप्रति अथवा पहिला तपाईँहरूको अलिकति कङ्ग्रेसतिर हो कि क्या हो यो सुई रासपा भर्सेस कङ्ग्रेस भन्थे. हिजो सभापतिले चाहिँ पक्नुहोस् केपी ओलीजी भनेर गइसकेपछि अब एमालेप्रति चाहिँ रासपा खनिए जस्तो देख्छ. एमालेप्रति खनिएको होइन, त्यहाँ चाहिँ नराम्रो क्रियाकलाप भए बापत हो. जगदीश खरेलको इन्टरभ्यू हेर्नुभयो होला नि, तपाईँहरूको त धोती खुस्क्यो नि भन्दाखेरि चाहिँ मेरो मात्रै खुस्क्यायो र भन्नुभएको छ नि, धोती खुस्क्यो नि.
त्यो कुनै पनि संगठनले अनुदान लिनको लागि करोडौं रुपैयाँ अरबौं रुपैयाँ त्यतिकै लिन सिस्टममा पाउँदैन त्यो गलत हो केही स्वार्थ बाबत एउटा राजनीतिक दललाई करोडौं रुपैयाँ अरबौं रुपैयाँ दान दिन्छ भनेदेखि कुनै स्वार्थ राखेर दिन्छ व्यापारीले त्यतिकै दिएको होइन नि त्यो त्यसकारणले हामीले केपी ओली यो सरकारलाई होइन तिमीहरूले गरेको यो रुपैयाँ कसैसँग अरबहरू त्यो घुस हो त्यो भोलि उहाँलाई केही गरिदिन्छु भनेर लिएको घुस हो हामी त्यसरी भन्छौँ नेकपा एमालेका नेता कार्यकर्ता त तिमीहरूलाई पत्याएन नि तिमीहरूलाई दिएनन् हामीलाई बनाइन्छु भन्दैमा तिमीहरूले विरोध गर्ने उसले स्वइच्छाले दान दियो भन्छ नि हामीलाई त लुट्न आएको होइन नि स्वइच्छाले पनि पार्टीलाई त्यसरी गर्न पाइँदैन दुई चार लाख दस बिस लाखको सिस्टम छ तर अरबौँ रुपियाँ कुनै व्यक्तिले दिन्छ भनेदेखि स्वइच्छाले दिन पाइँदैन त्यो पनि यो कुरा उहाँले त्यही जगदीशले सोध्नु भएको थियो अमेरिका सोध्दै गर्दाखेरि अमेरिकामा पनि लिएको थियो नि यसरी भन्नु सोध्नु भएको थियो नि अमेरिकामा प्रक्रिया मिलाएर लिन पाइन्छ बिना प्रक्रिया त्यसरी कहीँबाट पैसा लिन्छ भने त्यो घुस हो प्रक्रिया मिला प्रक्रिया नमिला लिएको पैसा हामी के जान्दछौँ भने आम सर्वसाधारण हाम्रो राष्ट्रपाको भाषामा आम नागरिकको भाषामा नेपाल कम्युनिस्ट पार्टी एमाले केपी सरकारले त्यो घुस लिएको हो त्यसको विरुद्धमा हामी लाग्छौँ घुस लिन पाउँदैन व्यापारीले व्यापारीलाई किनेर व्यापारीलाई भोलि कुनै खालको अनैतिक सहयोग गर्नको लागि लिएको त्यो घुसलाई हामी मान्दैनौँ जस्तो अब भोलिबाट अब आज त सार्वजनिक विधा शनिबारको दिन थियो भोलि त तपाईँहरूको सभापतिलाई अदालतले पेश गर्ने समय पनि छ त्यही अनुसारको तालिका छ भन्ने सुन्नमा आएको छ के छ अब भोलिदेखि के कसरी अगाडि बढ्नुहुन्छ सभापतिमाथि मेरो पार्टी पनि फोड्ने तयारी गर्दैछन् मलाई पनि यिनीहरूले राजनीतिमा फेरि उठ्ने आधार नराख्ने कोसिस गर्दैछन् भनेर अन्तिम चाहिँ सभापतिको त्यो अभिव्यक्ति आएको छ अब के गर्छ राष्ट्रपा नेता कार्यकर्ता तपाईँहरू अरूले फोरेर फोरिने पार्टी होइन यो हामी तिनै अरूसँगबाट चाहिँ उनीहरूसँगबाट असन्तुष्ट भएर जम्मा भएका साथीहरू अब हामी फुट्दैनौँ यिनीहरूकै विरुद्धमा आएको हो नि त हामी फुट्ने सम्भावना छैन कोसिस गर्ला कोसिस गर्छन् हामीलाई सकाउन लागेको छ नि सकाउन लागेको बेला कोसिस गर्छन् कोही न कोही एकजना सिद्धिनुपर्छ अब जनताले सिद्ध्याउने छ को सिद्धिन्छ थाहा छैन त्यो खेलमा हामी पनि छौँ हामीलाई सिद्ध्याए यिनीहरू भ्रष्टाचार गरेर सधैँ बाँच्न सक्छन् तिमीहरू सिद्ध्याऊ तिमीहरूलाई बाटो खाली छ तर हामी कुनै खण्ड बाँच्यौँ भने तिमीहरू चाहिँ बाँच्दैनौ तिमीहरूलाई सिद्ध्याउँछौँ हामी हामी त्यो खेलमा लाग्दैछौँ हिजो सभापति भएको फर्केर आयो भने चाहिँ फर्केर आयो भने फर्काउनु त कन्फर्म छ के गल्ती गरिरहेको छ र फर्केर नआउनलाई सामान्य राजनीतिक प्रतिशोध होइन तपाईँ हामी सबैलाई थाहा छ त भ्रष्टाचार गरेको रहन्छ सरकारबाट पैसा लिएको छैन भनेर प्रतिवेदन पनि बुझाउने फेरि आएर समान भनेर राजनीतिक प्रतिशोध नफर्किनु त पुरै छैन नि किन नफर्किनु हामी ढुक्क छौँ त्यो बावजुद पनि हाम्रो पनि शक्ति हामी देखाउन चाहिँ छोड्दैनौँ है हामी सडकमा हामी शक्ति देखाउँछौँ हामी 77 जिल्लामा जिल्ला केन्द्रित भएर आन्दोलन गर्छौँ अब एक ठाउँमा होइन जिल्ला देशव्यापी रूपमा आन्दोलन गर्छौँ कसरी थेक्दो रहेछ हेरौँ त यो सरकारले हामी छोड्नेवाला छैनौँ कस्तो निराश छन् धेरै आम नागरिकहरू मतदाताहरू 11 लाख हाराहारी 50,000 मतदाताले मत दिएको छोटो समयमा हो तपाईँहरूको पार्टीलाई उहाँहरू आम तमाम आमा बुवा मतदाताहरूलाई के भन्नुहुन्छ निराश हुनु पर्दैन निराश हुने कारणै छैन हिजोदेखि यिनीहरूले चार्ज लाउँदै आयो सहकारी ठग सहकारी ठग सहकारी ठगको पाटो सिद्धियो उहाँहरूले सिद्धाइदिएको उहाँहरूले सिद्धाइदियो भने सहकारी ठग त होइन रहेछ भने उहाँहरू सिद्ध्याउनु भयो नि ग्यालेक्सीतिर लगाएर ठोक्नु भयो नि सबैलाई थाहा भइसकेको छ राजनीतिक प्रतिशोध लिनको लागि समाइएको छ हाम्रो पार्टीसँग फिर्ता आउँदै हुनुहुन्छ कसैलाई हामी उहाँलाई यति साथ दिन्छौँ कि यी भ्रष्टहरूलाई हामी छोड्दैनौँ सबैको हाम्रो डायरीमा नाम लिस्ट कति कति पैसा कहाँ कहाँबाट लिएका छन् तथ्याङ्क हामीसँग छ हाम्रो हातमा आउँदाखेरि त्यतिखेर कलम चल्छ कसैलाई हामी यो मिडिया ट्रायल गर्दैनौँ सरकारले मिडिया ट्रायल गर्ने होइन हिम्मत गर्ने हो समाउने हिम्मत गर्ने हो गल्ती गरिरहेको छ भने पहिलो चरणमा मिडिया ट्रायल गरेर देख्नु भयो नि के गर्दा रहेछन् हेराउन भनेर सरकार सही छ भने मिडिया ट्रायल गर्ने होइन आएर ट्याक्क समाएर लाने हिम्मत गर्नुपर्छ हिम्मत किन गरेन भने हामी राजनीतिक प्रतिशोध लिँदैछौँ हामी गलत छौँ त्यस कारणले एकचोटि हेराउन उहाँहरूका शुभचिन्तकहरूले के गर्नु छोड्नु साँच्चै ठुलै आपत्ति आइ लाग्यो भने त्यसबाट ब्याक हट्नु पऱ्यो भनेर पहिलोचोटि त ट्रायल गरेर थाहा छ नि तपाईँहरूलाई तपाईँ हामी सबैलाई थाहा छ नि ट्रायल गर्नुभयो एकचोटि गर्नुभयो दुईचोटि गर्नुभयो हिजो पनि पार्टी सभापतिलाई समाउन आउँदै गर्दाखेरि पार्टी सभापतिले के भन्नुभएको थियो भने यो देशको कानुन मैले मान्ने भएको कारणले अदालत मैले मान्ने भएको कारणले आउनुहोस् म आत्मसमर्पण गर्न तयार छु आम शुभेच्छु कार्यकर्ताहरू चुपलाएर बस्नुहोस् भनेको कारणले हिजो सहयोग गरिदिनु भयो होइन पार्टी सभापतिले होइन तपाईँहरूले मैले गल्ती गरेको छैन यो गल्ती नगर्दै गर्दा पनि ममाथि एक्सन लिन्छ भने तपाईँहरू चुप्लाएर नबस्नु नबस्नुहोस् मात्रै भन्ने आदेश दिएको भए हिजो नै हामी समाउन नदिनु सक्ने ल्याकत राख्न सक्थ्यौँ हामी त्यति हामी
पार्टी सभापतिको कुरालाई सिरोपर गरेर हामीले हिजो स्वस्फूर्त रूपमा उहाँलाई सरसम्मान हामीले आफ्नै गाडीमा प्रहरीको गाडीमा हेरेन हामीलाई त्यहाँ प्रति पनि विश्वास छ अब उहाँहरूले उहाँहरूको गाडीमा हालेर लगेर कति हाम्रो हिजो एमालेको नेता मदन भण्डारी बनाइदिने कि होइन